नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 7 को विषय गणितको हामीले क्षेत्र ज्यामिति अन्तर्गत एकाइ 5 मा रहेको शीर्षक ठोस आकृतिहरू मध्ये सोली र बेलनाका नमुनासँग हामी सम्बन्धित रहेर चाहिँ हामी छलफल गर्न गइरहेको छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले योभन्दा अघिल्लो कक्षा सिकाइमा यसै शीर्षक अन्तर्गत टेट्राहेड्रोन र अक्टाहेड्रोनका जाली र नमुनाको बारेमा अध्ययन गरिसक्नु भएको छ हैन। हामीले टेट्राहेड्रोनको जाली कसरी निर्माण गर्छौं, अक्टाहेड्रोनको जाली हामीले कसरी निर्माण गर्छौं, टेट्राहेड्रोनलाई हामीले कागजलाई पट्याएर, अक्टाहेड्रोनलाई हामीले कागजलाई पट्याएर, त्यस अथवा टेट्राहेड्रोनलाई हामीले हैन कम्पासको प्रयोग गरिकन हामीले समबाहु त्रिभुजहरू बनाइकन कसरी हामीले टेट्राहेड्रोनको हामीले निर्माण गर्ने भन्ने कुरा, त्यस्तै गरेर अक्टाहेड्रोनको हामीले कसरी निर्माण गर्छौं भन्ने कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले योभन्दा अघिल्लो कक्षा सिकाइमा चाहिँ सिकिसक्नु भएको छ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले जुन टेट्राहेड्रोन र अक्टाहेड्रोन हो त्यो चाहिँ के हो त ठोस आकृतिहरू हुन्। त्यस्तै गरेर अघिल्लो कक्षा सिकाइमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले चाहिँ घन र षड्मुखाको बारेमा पनि अध्ययन गरिसक्नु भएको छ। ती पनि के हो त ठोस आकृतिहरू हुन्। यी चारवटा जुन हाम्रोसँग भएको जुन छ के भन्दाखेरि चाहिँ घन भन्यो, जुन घन भनेको मैले देखाएँ विद्यार्थी भाइ बहिनी, यो चाहिँ के हो त घन हो। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू हामीले के भन्छौँ भने षड्मुखा भनेको यो षड्मुखा हो, जसमा के यसलाई यो र यसमा के फरक छ त, यसमा पनि 6 वटा सतह हुन्छ हैन। 1 2 3 4 5 6 वटा सतह हुन्छ। त्यस्तै गरेर यसमा पनि हेर्नुस् त कतिवटा सतह छ त 1 2 3 4 5 6 वटा सतह छ। दुईटैमा सतह त बराबर छ, तर के छ भन्दाखेरि चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ यसको सबै किनाराहरू के हुन्छ त बराबर हुन्छ हैन। तर यसमा यो षड्मुखामा के हुन्छ त किनाराहरू बराबर छ। हेर्नुस् त यो किनाराको लम्बाइ, यसको लम्बाइ र यो लम्बाइ के छ बराबर छ त छैन नि। त्यसैले यो के हो त षड्मुखा भन्छौँ यसलाई हामीले। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ षड्मुखालाई हामीले इंग्लिशमा क्युबाइड पनि भन्छौँ हैन। तर यो घनलाई हामीले इंग्लिशमा के भन्छौँ भन्दाखेरि क्युब भन्छौँ। त्यस्तै गरेर हामीसँग के छ भन्दाखेरि चाहिँ टेट्राहेड्रोन छ। टेट्राहेड्रोन भनेको के हो त, यो टेट्राहेड्रोन हो जसमा चाहिँ के हुन्छ त हामीले कतिवटा सतह हुन्छ त 4 वटा सतहहरू हुन्छ। त्यस्तै गरेर हामीसँग के भन्दाखेरि अक्टाहेड्रोन छ। अक्टाहेड्रोनमा कतिवटा सतह हुन्छ त 8 वटा सतहहरू हुन्छ हैन। भन्दाखेरि यी कुराहरूको बारेमा विद्यार्थी भाइहरू तपाईहरुले योभन्दा अघिल्लो कक्षा सिकाइमा चाहिँ अध्ययन गरिसक्नु भएको छ। अब यी घन, त्यसपछि षड्मुखा, टेट्राहेड्रोन र अक्टाहेड्रोनको हामीले केही महत्त्वपूर्ण तथ्यहरूको बारेमा हामी यहाँ छलफल गर्छौं। यहाँ हामीले के भनेको छ भन्दाखेरि हामीले अध्ययन गरेका घन, षड्मुखा, टेट्राहेड्रोन र अक्टाहेड्रोन के हो त ठोस आकृतिहरू हुन्। यसका महत्त्वपूर्ण तथ्यहरू निम्नलिखित छन्। के छन् त्यसका महत्त्वपूर्ण तथ्य हेर्नुस् त यहाँ नम्बर 1 मा के भनेको छ त यी सबै ठोस आकृतिहरू नियमित ठोस आकृतिहरू हुन्। किन नियमित ठोस आकृतिहरू हुन् भन्दाखेरि चाहिँ यसका के छ त हैन, नियमित ठोस आकृति यसको सतहहरू चाहिँ के छ त नियमित छ, यसका कुनाहरू के छ त हैन नियमित छन्, त्यसपछि यसका किनारा पनि छन् जुन चाहिँ नियमित छ हैन हो। त्यस्तै गरेर के भनेको छ भने यी सबै आकृतिहरूका सतहहरू के हो त अनुरूप हुन्छ। अनुरूप भनेको के हो भन्दाखेरि चाहिँ यो अनुरूप शब्द भनेको के हो भन्दाखेरि चाहिँ अनुरूप भनेको चाहिँ हैन सबै के हुन्छ बराबर हुनु। जस्तै भनौँ यो र यो सतह के छ त बराबर छ नि त नि हैन हो। यो र यो सतह के छ त बराबर छ नि हो। त्यसैले के हुन्छ भने यसका के हुन्छ भने सतहहरू चाहिँ के अनुरूप हुन्छन् हैन। अनि यी आकृतिहरूका कुनै दुईटा सतहहरू जोड्ने रेखाखण्डलाई हामी के भन्छ किनारा भनिन्छ। जस्तै भनौँ अब यो घन भइहाल्यो हैन, यो घनको यो सतह र यो सतह, यो दुईटा सतहलाई जोड्ने रेखाखण्ड कुन हो त यो हो। यसलाई के भन्छ हामीले हैन, यो रेखाखण्ड हो, यसलाई हामीले के भन्छौँ किनारा भन्छौँ। त्यस्तै गरेर यो टेट्राहेड्रोन हेर्नुस् त यो टेट्राहेड्रोन भयो, यसको एउटा सतह यो हो, अर्को सतह के हो यो हो। यो दुईटा सतहलाई जोड्ने रेखाखण्ड कुन हो त यो हो। यसलाई हामीले के भन्छ किनारा भन्छौँ हो। यी आकृतिहरूमा हैन कुनै दुईटा सतहहरू जोड्ने रेखाखण्डलाई हामी के भन्छौँ किनारा भनिन्छ। त्यस्तै गरेर यी आकृतिहरूका 3 वा 3 भन्दा बढी किनाराहरू मिलेर एउटा कुना बनेको हुन्छ। भनेपछि यो हैन यसको यो किनारा भयो, यो किनारा भयो, यो किनाराहरू भयो, 3टा किनारा भयो कि भएन। यो 3टा किनारा के छ भने एउटा हैन एक ठाउँमा मिलेको छ। यो मिलेको बिन्दुलाई हामीले के भन्छौँ भने यसको कुना भन्छौँ हैन। मिलेर एउटा कुना बन्छ। यो एउटा कुना बन्यो कि बनेन हो। त्यो कुनालाई
हामीले के भन्छ भने आकृतिको शीर्षबिन्दु, जसलाई हामीले इङ्ग्लिसमा के भन्छ भने भर्टेक्स पनि भनिन्छ है। किनारालाई हैन कुनालाई हामीले के भन्छ भने शीर्षबिन्दु भन्छौँ, यो यसको शीर्षबिन्दु हो, यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ भर्टेक्स भन्छौँ। त्यस्तै गरेर यो जुन किनारा जुन छ, किनारालाई हामीले के भन्छौँ भन्दाखेरि किनारालाई हामीले इङ्ग्लिसमा के भन्छ त एज भन्छौँ हैन। किनारालाई के भन्छ हामीले एज भन्छौँ। त्यस्तै गरेर यो के हो त सतह हो, सतहलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ हैन यो ठोस आकृतिको सतहलाई हामीले के भन्छौँ भने फेस भनेर भन्छौँ है। इङ्ग्लिसमा हामीले के भन्छौँ यसलाई फेस भन्छौँ। सतहलाई इङ्ग्लिसमा फेस भन्छौँ, किनारालाई हामीले इङ्ग्लिसमा एज भन्छौँ, अनि यो कुनालाई इङ्ग्लिसमा हामीले के भन्छौँ भने भर्टेक्स भनेर हामी भन्छौँ। अब हैन विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको जुन हैन पाठ्यपुस्तक छ त्यो पाठ्यपुस्तकको अभ्यासमा पनि हैन के भन्दाखेरि क्वेसन नम्बर अभ्यासको हैन अभ्यासको 5.1 मा हैन प्रश्न नम्बर 5 मा चाहिँ हामीलाई त्यहाँ भनिएको छ के भनेको छ भने नियमित ठोस वस्तुका केही तथ्यहरू चाहिँ हैन लेख्नुहोस् भनेको छ। भन्दाखेरि नियमित ठोस वस्तुका यी षड्मुखा हैन घन, टेट्राहेड्रोन, अक्टाहेड्रोन हैन का महत्त्वपूर्ण तथ्यहरू के हुन् त यी 4वटा तथ्यहरू हुन्। अब त्यस्तै गरेर हामीले हैन योभन्दा अघिल्लो कक्षा सिकाइमा जुन हामीले पढ्यौँ जुन घन हैन त्यसपछि के त षड्मुखा, टेट्राहेड्रोन, अक्टाहेड्रोन हो। अब यी टेट्राहेड्रोन, अक्टाहेड्रोन हैन षड्मुखा र घन यी हाम्रो ठोस वस्तुहरू जुन छन्, यी ठोस वस्तुहरू यी ठोस आकृतिहरूको जुन सतह हुन्छ, किनारा छन्, कुना छन्, ती सबैलाई हामीले एउटा तालिकामा प्रस्तुत गर्दा यसको सतहको जुन आकृति जुन छ त्यो आकृति कस्तो किसिमको बन्छ त त्यसलाई हामीले प्रस्तुत गर्दाखेरि र त्यसपछि यी ठोस वस्तु जुन जुन घन भइहाल्यो हैन हामीले जुन भन्यौँ टेट्राहेड्रोन भन्यौँ, षड्मुखा भन्यौँ, अक्टाहेड्रोन भन्यौँ, यसका जुन किनारा, सतह र के छ त र कुनाको सम्बन्ध कस्तो हुन्छ त त्यसको बारेमा हामी यहाँ छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यी तल हैन हामीले यहाँ एउटा टेबल बनाएको छौँ। यो टेबलमा हेर्नुहोस् त माथिको ठोस आकृतिहरू, माथिको ठोस आकृति भनेको जुन मैले जुन 4वटा जुन भाइ बहिनीहरूलाई भने कुन कुन त घन, त्यसपछि षड्मुखा, त्यसपछि टेट्राहेड्रोन, त्यसपछि अक्टाहेड्रोन हैन। यी 4वटाको आकृतिका सतह, किनारा र कुनालाई तल तालिकामा प्रस्तुत गर्दाखेरि हामीले के कसरी हामीले प्रस्तुत गरेका छौँ त के पाउँछौँ त हेर्नुहोस् त यहाँ। यी हामी पहिलो छ क्रम सङ्ख्या हैन, दोस्रोमा ठोस आकृति हैन, ठोस आकृतिमा के छ त नम्बर 1 मा के छ त घन छ जसलाई हामी इङ्ग्लिसमा क्युब भन्छौँ। 2 मा के छ त षड्मुखा, त्यसलाई हामीले के भन्छ क्युबाइड भन्छौँ। तेस्रोमा के छ त टेट्राहेड्रोन हैन, टेट्राहेड्रोन भइहाल्यो। चौथोमा के हो त अक्टाहेड्रोन है। त्यसपछि अब हामीसँग के त कुना छ, त्यसलाई हामीले इङ्ग्लिसमा के भर्टेक्स भन्छौँ र भर्टेक्सको पहिलो अक्षर के हो त भी हो, त्यसलाई हामीले भीले जनाएछौँ। त्यसपछि किनारा भयो, इङ्ग्लिसमा हामीले एज भन्छौँ हैन, एजको पहिलो लेटर के हो त ई छ, त्यसलाई हामीले ईले जनायौँ। त्यस्तै गरेर सतह छ, सतहलाई हामीले के भनेको छ त इङ्ग्लिसमा फेस भन्छौँ हैन, फेसको पहिलो लेटर के हो त एफ हो, हामीले एफले जनायौँ। त्यसपछि सतहको आकृति, यसका यी हैन यी ठोस आकृतिका जुन सतहहरू हुन्छन् नि त्यो सतहहरू कस्तो आकृतिको हुन्छ त त्यसको बारेमा हामी यहाँ छलफल गर्छौँ। त्यसपछि हामीले यहाँ जुन यो कुना जसलाई हामीले भीले जनाएका छौँ, किनारा जसलाई हामीले ईले जनाएका छौँ, सतह जसलाई हामीले एफले जनाएका छौँ, यो भी, ई र एफको सम्बन्ध कस्तो छ त त्यो पनि हामी यहाँ छलफल गर्छौँ। अब हेर्नुहोस् त, अब घन भन्यो पहिले हेर्नु हैन, घनमा कतिवटा कुना हुन्छ त 8वटा कुना हुन्छ हैन। भाइ बहिनीहरूले हैन पढिसक्नु भएको छ, घनमा कतिवटा कुना हुन्छ 8वटा कुना हुन्छ। त्यस्तै गरेर घनमा कतिवटा किनारा हुन्छ त 12वटा किनारा हुन्छन्। त्यस्तै गरेर घनमा कतिवटा सतह हुन्छ त 6वटा सतह हुन्छ। म भाइ बहिनीलाई देखाउँछु, यो घन हो हेर्नुहोस् त, यो घनमा कतिवटा कुना छ त 8वटा कुना छ हो कि हैन हो। ल भन्नुहोस् त यसमा कतिवटा किनारा छ त हो 12वटा किनारा हुन्छ। यसमा सतह कतिवटा भन्नुहोस् त हो कतिवटा सतह छ त 6वटा सतह छ है। अब हेर्नुहोस् यसको यो जुन सतह जुन छ यो सतह हैन, यो सतह कस्तो आकृतिको छ त हेर्नुहोस् त, यो सतह कस्तो आकृतिको छ भन्दाखेरि चाहिँ यो किनारा यो किनारा यो किनारा यो किनारा 4वटै किनारा के हुन्छ त यसको बराबर हुन्छ हैन हो। अब ज्यामितीय आकृतिमा हामीले 4वटै हैन 4वटा भुजाबाट बनेको ज्यामितीय आकृतिलाई हामीले के भन्छ चतुर्भुज भन्छौँ हो। यो चतुर्भुजको के छ त यो 4वटै हैन भुजाहरू के छ त नाप बराबर छ भनेपछि त्यस्तो 4वटै भुजाहरू बराबर भएको यो नाप
हैन। ल हामीले के भन्छौँ त, यसलाई वर्ग भन्छौँ। किन वर्ग भन्छौँ? यसको चारवटै भुजाहरू बराबर छ। त्यसपछि यसमा चारवटा कोणहरू पनि हुन्छ। यो चारवटै सबै कोणहरू के हुन्छ भने 90 डिग्रीको छ हैन। त्यसैले यो के हो त, वर्ग हो। त्यसैले हामी के भन्छ भने घनको सतह कुन आकृतिको हुन्छ, वर्ग आकृतिको हुन्छ है। त्यसपछि अब यहाँ हेर्नुहोस् त, यसमा भी भर्टेक्स कति 8वटा छ, किनारा कतिवटा छ त 12वटा छ, त्यसपछि सतह कतिवटा छ त 6वटा छ। अब हामीले यो भर्टेक्स र यो सतह लाई जोड्यो भने के पाउँछौँ त, भर्टेक्स र सतहलाई जोड्यो भने कति हुन्छ त, 8 र 6लाई जोड्यो भने कति 14 हुन्छ। 14बाट हामीले यो किनाराको सङ्ख्यालाई हैन घटायो भने कति हुन्छ, 2 हुन्छ। त्यसैले हामी के हुन्छ भने 8 छ, 8 भनेको के हो त, भर्टेक्स भइहाल्यो, जसलाई हामीले भीले जनाएका छौँ। त्यसपछि यो 12 के हो त, एज हो, जसलाई हामीले ईले जनाएको छौँ। त्यसैले -12 भनेको छौँ हामीले यहाँ। त्यसपछि +6 भनेको के हो भन्दाखेरि चाहिँ फेस हो, जसलाई हामीले एफले जनाएका छौँ। भनेपछि यो भर्टेक्सलाई र एजलाई जोड्यौँ भने कति भयो त, 14 आयो। 8 + 6 14 आयो। त्यसपछि हामीले कसको सङ्ख्या त, एजको सङ्ख्या 12लाई घटायो भने कति आयो त, 2 आयो। भनेपछि हामी के भन्छ भन्दाखेरि यहाँ 8 - 12 + 6 भनेको कति आयो त, 12 भयो, सरी 2 भयो। त्यस्तै गरेर अब दोस्रो हामीसँग के छ भन्दाखेरि चाहिँ षड्मुखा छ। षड्मुखा भनेको के हो भन्दाखेरि चाहिँ, षड्मुखा भनेको चाहिँ जस्तै भनौँ, मैले भाइ बहिनीलाई अघिल्लो कक्षा सिक्नुभएको छ, षड्मुखा भनेको यो हो हैन। योलाई के भन्छ भने हामीले षड्मुखाको यो इक्जाम्पल हो। सलाइको बट्टा के हो त, षड्मुखाको इक्जाम्पल हो। भनेपछि यसमा पनि हेर्नुहोस् त कतिवटा हैन भर्टेक्स छ त, कतिवटा यसमा कुना छ त। हेर्नु त, एउटा कुना, दुईटा कुना, तीनटा, चारवटा कुना भयो। त्यस्तै गरेर 5वटा, 6वटा, 7वटा, 8वटा, कतिवटा कुना छ त, 8वटा कुना छ। भनेपछि हामीले षड्मुखामा भनेको इङ्ग्लिसमा यसलाई के भन्छ भने क्युबाइड भन्छौँ। कतिवटा कुना छ त, 8वटा कुना छ। त्यसले भर्टेक्स भनेको 8 भइहाल्यो। त्यसपछि अब किनारा, यसमा कतिवटा किनारा छ त, किनारा हेर्नुहोस् त, एउटा किनारा यो हो, दोस्रो यो हो, तेस्रो यो हो, चौथो यो हो, 4वटा किनारा भयो। त्यस्तै गरेर हैन, यहाँ छ 5औँ, यहाँ 6औँ, यहाँ 7औँ, त्यसरी 8औँ, 9औँ, 10औँ, अनि 11औँ, अनि 12औँ, कतिवटा किनारा हुन्छ त, 12वटा के हुन्छ यसमा किनारा हुन्छ। भनेपछि यसको एज कतिवटा हुन्छ त, 12वटा एज हुन्छ। त्यस्तै गरेर सतह, यसमा कतिवटा सतह छ त, हेर्नुहोस् त, एउटा सतह हैन, यसको अपोजिटमा अर्को सतह दोस्रो सतह भयो। अनि यो तेस्रो सतह, यसको अपोजिटमा अर्को सतह चौथो सतह भयो। त्यसपछि यहाँ छ अर्को सतह, यसको अपोजिटमा यहाँ छ सतह। भनेको कतिवटा सतह छ त, यसमा 6वटा सतहहरू छ हैन। हो, यसमा कतिवटा सतह भयो त, 6वटा सतह भइहाल्यो। अब यसको सतहको आकृति कस्तो छ हेर्नुहोस् त, यो सतहको आकृति हो। यो आकृति कस्तो छ भन्नुहोस् त ल, यो आकृति कस्तो छ भन्दाखेरि चाहिँ हैन, कस्तो छ हो, यो आकृति के हो त, भाइ बहिनी पढिसक्नु भएको छ। यो कस्तो आकृति हो, आयत हो हैन। हो, षड्मुखाको सतहको आकृति कस्तो हुन्छ भने आयत हुन्छ। अब त्यसपछि षड्मुखाको सतहको आकृति आयत भयो। अब त्यसपछि अब यसमा भर्टेक्स कतिवटा छ, 8वटा छ। त्यसपछि एज कतिवटा छ, 12वटा छ। त्यसपछि फेस कतिवटा 6वटा छ। भनेपछि फेरि हामी के भन्छौँ भने 8 - 12 भनेको यो भर्टेक्स। त्यसपछि -12 भनेको के हो त भन्दाखेरि एज हो। त्यसपछि +6 के हो त, यो फेस हो। भन्दाखेरि यसलाई हामीले क्याल्कुलेसन गऱ्यो भने कति आउँछ भन्दाखेरि फेरि यहाँ के आउँछ त, 2 आउँछ हैन। त्यस्तै गरेर अब तेस्रोमा हामीसँग के छ भने टेट्राहेड्रोन छ हैन। टेट्राहेड्रोन मैले भाइ बहिनीहरूले योभन्दा अघिल्लो कक्षा सिकाइमा पढ्नुभयो। टेट्राहेड्रोन भनेको यो टेट्राहेड्रोन हो। हेर्नुहोस् एक्जाम, यो के हो त, टेट्राहेड्रोन हो। टेट्राहेड्रोनमा कतिवटा कुना छ त भन्नुहोस् त, हो 4वटा कुना हुन्छ। हो, यसमा कतिवटा कुना हुन्छ, 4वटा कुना हुन्छ। त्यसपछि अब यसको किनारा हेर्नुहोस् त, कतिवटा किनारा छ हेर्नुहोस् त, यसमा किनारा भन्नुहोस् कतिवटा छ, हो कतिवटा किनारा छ यसमा, 6वटा किनारा छ। हो, यसको किनारा कतिवटा छ, 6वटा, जसलाई हामीले एज भन्छौँ। एज कतिवटा 6वटा भइहाल्यो। त्यसपछि सतह, यसको सतह कतिवटा छ हेर्नुहोस् त, यहाँ मैले सतह हैन, यहाँ 1 2 3 अनि 4, कतिवटा सतह छ त, 4वटा। भनेपछि यसको फेस कतिवटा छ, 4वटा। अब यसमा हेर्नुहोस् त, यसको फेस जुन छ नि, यो फेस कुन आकृतिको छ त, हैन, यो कुन आकृति हो त, त्रिभुज हो। र भाइ बहिनीले पढिसक्नु भएको छ हैन, टेट्राहेड्रोनमा जुन सतह जुन हुन्छ, त्यो सबै सतहहरू के हुन्छ त, समबाहु त्रिभुजबाट बनेको हुन्छ। भनेपछि यो कस्तो आकृति हो त, समबाहु त्रिभुज भइहाल्यो। हो, भनेपछि यसका हैन सतहको आकृति कस्तो हो त, समबाहु त्रिभुज भयो। अब फेरि हामीले यसको के छ, भर्टेक्सको सङ्ख्या 4 छ। त्यसपछि एज भनेको किनाराको सङ्ख्या कति 6 छ। त्यसपछि सतहको सङ्ख्या कति छ त, 4 छ।
अब फेरि हामीले यो 4 यो 6 र यो 4 भनेको यो भी भनेको भर्टेक्स, त्यसपछि माइनस, त्यसपछि एज, त्यसपछि फेरि प्लस फेरि के त फेस गर्दाखेरि फेरि कति आउँछ हेर्नुहोस् त, यसलाई क्यालकुलेसन गर्दा 4 - 6 + 4 गऱ्यो भने कति आउँछ 2 आयो हैन। हो अहिलेसम्म हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ भर्टेक्सबाट हैन के घटाएका छौँ, एजलाई घटाएका छौँ, त्यसपछि फेरि के जोडेका छौँ त फेसलाई जोडेका छौँ। त्यो गर्दाखेरि पहिलो आकृति जुन घन हो, दोस्रो आकृति के हो षड्मुखा हो, तेस्रो आकृति के हो त टेट्राहेड्रन हो। त्यो सबैमा हामीले के पायौँ भने यो भर्टेक्स, त्यसपछि माइनस के त एज, त्यसपछि प्लस के गरेर त फेस गर्दाखेरि सबैमा हामीले के पायौँ भने इक्वल टु 2 2 हामीले आयो हैन। अब त्यस्तै गरेर अक्टाहेड्रनमा हेर्नुहोस्, अक्टाहेड्रन चौथो आकृति हामीसँग के छ भन्दाखेरि अक्टाहेड्रन हामीले पढेका छौँ योभन्दा अघिल्लो कक्षा सिकाइमा। अक्टाहेड्रन भनेको यो हेर्नुहोस्, म नमुना देखाउँछु भाइ बहिनीहरू, यो के हो त अक्टाहेड्रनको नमुना हो। यो अक्टाहेड्रनमा अब कतिवटा कुना छ त हेर्नुहोस् त, यसमा कुना कतिवटा छ भन्नुहोस् त, कतिवटा कुना छ यसमा हेर्नुहोस् त, कतिवटा कुना छ यसमा, कतिवटा कुना छ हो, कतिवटा कुना छ 6वटा कुना छ हो। भनेपछि अक्टाहेड्रनको भर्टेक्स कति हुन्छ त 6 हुन्छ, भनेको भी कति भयो त 6 भयो। त्यसपछि यसमा किनारा कतिवटा छ हेर्नुहोस् त, यसमा किनारा कतिवटा छ हेर्नुहोस् त, कतिवटा किनारा छ यसमा गर्नुहोस् त, गर्नुभयो हैन। हो कतिवटा छ त किनारा 12 वटा छ, भनेपछि यसको एज कति भयो त 12 भयो। एजलाई हामीले ई ले जनायौँ भनेको ई कति आयो त 12 आयो। त्यसपछि यसको अब के छ त भन्दाखेरि सतह, यसको सतह कतिवटा छ हेर्नुहोस् त, यहाँ सतह गर्नुहोस् त, सतह कतिवटा छ सतह हैन, सतह गर्नुहोस् त, कुन सतह त यो हो नि त हैन, यो सतह गर्नुहोस् त कतिवटा छ हो, कतिवटा सतह छ त 8वटा हो ठिक। भनेपछि यसमा कतिवटा सतह भयो त 8वटा सतह भयो। र यसको प्रत्येक सतह हेर्नुहोस् त कुन आकृतिको छ, यसको सतह यो हो हैन, यो सतह कुन आकृतिको छ हो त्रिभुज आकृतिको छ। कुन त्रिभुज भन्नुहोस् त हो, कुन त्रिभुज हो यो समबाहु त्रिभुज हो। किन भाइ बहिनीहरूले योभन्दा अघिल्लो कक्षा सिकाइमा हैन सिकिसक्नु भएछ अक्टाहेड्रनको सतहहरू के हुन्छ भने समबाहु त्रिभुजबाट बनेको हुन्छ भनेर हैन। त्यसकारण चाहिँ यसको सतह कति हो के हो त समबाहु त्रिभुज हो। अब यसमा पनि हेर्नुहोस् त, यसको भर्टेक्स कति छ सङ्ख्या 6 छ, त्यसपछि एजको सङ्ख्या कति छ त 12 छ, त्यसपछि फेसको सङ्ख्या कति छ त 8 छ। भनेपछि अब फेरि हामीले अब 6 भनेको भर्टेक्स माइनस 12 भनेको एज प्लस 8 भनेको फेस गर्दाखेरि कति आयो त्यसमा फेरि कति आयो त 2 आयो कि होइन हो। भनेपछि हामी के भन्न सक्छौँ भने यो यसबाट हामीले के पायौँ भन्दाखेरि चाहिँ हैन यी नियमित ठोस आकृतिहरूमा हैन भर्टेक्स माइनस के त एज प्लस फेस गर्दाखेरि कति आउँछ त 2 आउँछ। भनेपछि हामीले यसबाट के सम्बन्ध पायौँ भन्दाखेरि चाहिँ हाम्रो हैन यसबाट आएको जुन सम्बन्ध हो त्यो सम्बन्ध हाम्रो के भयो भन्दाखेरि हामीसँग भएको सम्बन्ध के हो भन्दाखेरि चाहिँ हामीले पहिले के भन्यौँ भने भर्टेक्स भी भन्यौँ, त्यसपछि हामीले माइनस के भन्यौँ त हामीले के भनेका छौँ माइनस एज भनेका छौँ ई जसलाई जनाएको छौँ हामीले हैन। त्यसपछि प्लस के छ त भन्दाखेरि हाम्रो फेस छ, फेसलाई हामीले एफ भनेका छौँ हो कि होइन हो। हाम्रो यो चारवटै ठोस आकृतिहरूमा हामीले के गर्यौँ त भर्टेक्स माइनस के गर्यौँ त एज गऱ्यौँ, त्यसपछि प्लस के गर्यौँ त हामीले फेस गर्दाखेरि हामीसँग कति आयो भन्दाखेरि 2 आयो, इक्वल टु कति आयो भन्दाखेरि 2 आयो। भन्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि हैन हामीसँग जुन नियमित ठोस आकृतिहरू छ, ठोस आकृतिहरूको हामीले जसमा चाहिँ कुना हुन्छ, जसमा चाहिँ किनारा हुन्छ, जसमा चाहिँ सतह हुन्छ, ती कुना किनारा र सतहको हामीले सम्बन्ध खोज्दाखेरि हामीले के पायौँ भन्दाखेरि हैन कुना त्यसपछि किनारा त्यसपछि सतह भन्दाखेरि यो तीनवटाको सम्बन्ध हामीले भी भनेको यो के हो त कुना हो, माइनस ई भनेको के हो त किनारा भइहाल्यो, प्लस एफ भनेको त फेस भइहाल्यो, बराबर कति आयो हामीसँग 2 आयो। यो चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ यी नियमित ठोस वस्तुहरूमा भएका जुन तीनवटा कुना किनारा र सतहको सम्बन्ध हो, यो सम्बन्ध हामीले यी ठोस वस्तुहरूमा हामीले पायौँ हैन। यी कुराको बारेमा हामीले आज भाइ बहिनीसँग हामीले छलफल गऱ्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि आजको जुन हाम्रो जुन छ यो जुन सोली र बेलनाको नमुना
सोली र बेलनाको नमुनाको बारेमा हामी अब छलफल गर्न गइरहेको छौँ। अब हामी सोली भनेको कस्तो हो त? विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले हैन अघिल्लो कक्षा सिकाइमा सोलीको नमुना पढिसक्नु भएको छ। सोली के हो त भन्दाखेरि चाहिँ सोली हैन सोलीको नमुनाको बारेमा विद्यार्थी भाइ बहिनी तपाईँहरूले पढिसक्नु भएको छ। सोली के हो भन्दाखेरि चाहिँ हैन सोली एउटा चाहिँ ठोस आकृति हो। हैन कस्तो ठोस आकृति हो भन्दाखेरि चाहिँ यस्तो, यो जुन हेर्नुहोस् त यहाँ नमुना मैले देखाएको छु, यो एउटा नमुना के हो त? सोलीको यो हैन। यसलाई हामीले अब कसरी यसको हामीले चाहिँ निर्माण गर्न सक्छौँ त भन्दाखेरि अब यहाँ हेर्नुहोस् त, एउटा के गर्छौँ हामीले, एउटा यो प्लेन हैन, एउटा यो के हो त? प्लेन सतह भएको एउटा यो कागज भइहाल्यो हामीसँग हैन। यो कागजमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा हामीले हैन केही नाप लिएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा वृत्त कोर्छौँ हैन। केही अर्धव्यास नाप लिएर, जस्तै 6 सेन्टिमिटर, 7 सेन्टिमिटर, 8 सेन्टिमिटरको नाप लिएर हामीले के गर्छौँ, यसमा हामीले एउटा वृत्त कोर्छौँ है। भन्दाखेरि हामीले वृत्त कोर्दाखेरि हामीले भनौँ एउटा यस्तो यो एउटा हामीले एउटा वृत्त पायौँ हैन। अब यो वृत्तमा यो के हो त हैन, वृत्त भइहाल्यो हैन। यो वृत्त हो, यो वृत्तको यो के हो त? केन्द्रबिन्दु हो यो। अब यो केन्द्रबिन्दु, त्यसपछि यो वृत्तको के हो भन्दाखेरि चाहिँ यो घेरा हो, जसलाई हामीले वृत्तको के भन्छौँ भने परिधि भन्छौँ हैन। वृत्तको के भन्छ हामीले? परिधि भन्छौँ हो, परिधि भन्छौँ। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो वृत्तको केन्द्रबिन्दु र वृत्तको यो परिधिसम्म चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रेखा खिच्छौँ, जसलाई हामीले के भन्छौँ भने वृत्तको अर्धव्यास भन्छौँ हामीले हैन। वृत्तको के भन्छ हामीले? अर्धव्यास भन्छौँ हो। हामीले अब यो जुन हामीले जुन एउटा के भन्छौँ भने समतल हैन, यो जुन हामीसँग जुन भएको जुन कागज छ, त्यो समतल कागजबाट हामीले के गर्यौँ, एउटा वृत्त हामीले यसरी बनाऊँ है। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि बनाउनुहोस् त ल है। एउटा समतल कागजमा के गर्नुहोस् त, एउटा सर्टेन के भन्दाखेरि 5 सेन्टिमिटर अथवा 10 सेन्टिमिटर 6 सेन्टिमिटरको अर्धव्यास हैन लिएर तपाईँ के गर्नुहोस् त, एउटा वृत्त बनाउनुहोस् त है। बनाउनु भयो हैन हो। वृत्त बनाइसकेपछि त्यो वृत्त कस्तो भयो त? यस्तो वृत्त आयो। अच्छा, अब यस्तो वृत्त आइसकेपछि अब यो वृत्तमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ दुईवटा हामीले के गर्छौँ भने यसमा चाहिँ अर्धव्यास हामीले हैन तान्छौँ। एउटा जस्तो भनौँ अर्धव्यास यसरी हामीले यहाँबाट यहाँ तान्यौँ, यसरी अर्धव्यास एउटा तान्यौँ हैन। यो अर्धव्यास तान्यौँ हामीले है। त्यस्तै गरेर हैन हामीले अर्को अर्धव्यास हामीले यसरी अर्को अर्धव्यास हामीले यसरी तान्यौँ है। यसरी दुईवटा हामीले के गर्यौँ त, यसमा अर्धव्यासहरू हामी खिच्यौँ हैन। अर्धव्यास खिचिसकेपछि अब हामी के गर्छौँ भने यो जुन हाम्रो जुन भाग आयो यो वृत्तमा, यसले हामी दुईवटा अर्धव्यास काटिसकेपछि यो भाग वृत्तको यो भागलाई हामीले के गर्छौँ भने हामीले कैँचीले हैन काटेर हामी यसलाई झिकौँ। यसरी हामीले कैँचीले काटेर यसबाट हामी यो झिक्छौँ हैन। यसरी झिकिसकेपछि हामीले यो वृत्तको के हो, एउटा यति हामीले भाग लियौँ। भाग लिइसकेपछि हुन त यसलाई हामीले के भन्छौँ भने वृत्तको हामीले क्षेत्रक भन्छौँ भाइ बहिनीहरू। यो क्षेत्रकको बारेमा भाइ बहिनीहरूले हैन माथिल्लो कक्षामा कक्षा 10तिर हैन 9तिर चाहिँ पढ्नुहुनेछ। क्षेत्रक भनेको के, वृत्तको क्षेत्रक भनेको के हो भनेर यसलाई हामी क्षेत्रक भन्छौँ। यो चाहिँ हामीले दुईवटा अर्धव्यास हैन वृत्तको केन्द्रबिन्दुबाट हामीले दुईवटा अर्धव्यास खिचेर चाहिँ हामीले यो के गर्छौँ, वृत्तको यति भाग हामीले लियौँ। यो लिइसकेपछि अब हामीले के छ, यो वृत्तको केन्द्रबिन्दु हो हैन। अनि अब हामीले यति लियौँ। अब हामीसँग के छ भन्दा चाहिँ यो किनारा र यो किनारा, यो दुईवटा किनारालाई हामीले के भन्छौँ भने एकअर्कोसँग हैन, यो किनारा र यो किनारालाई हामीले एकअर्कोसँग चाहिँ जोडिने गरिकन हामीले दुईवटा किनारालाई हामीले जोडौँ। एकै ठाउँमा हामीले यसरी जोडौँ हैन। हेर्नुहोस् त, यसरी हामीले एकै ठाउँमा हामीले यसरी जोडौँ दुईवटा किनारालाई। जस्तै भनौँ यो किनाराको नामलाई हामीले यसलाई यो वृत्त केन्द्रबिन्दु थियो, त्यसलाई हामीले ओले नाम दियो भने र यो बिन्दुलाई हामीले ए नाम दियो भने एउटा किनारा चाहिँ हाम्रो ओए भयो भनौँ। त्यस्तै गरेर यो ओ छ, यो अर्को बिन्दु छ, यसलाई हामीले बी दियौँ भन्दाखेरि यो अर्को किनारा के हो त, ओबी भयो हैन। यो ओए र यो ओबी यो दुईवटा किनारालाई हामीले एकै ठाउँमा मिलाएर हामीले यसरी जोडौँ। यसरी जोडिसकेपछि हामीले यसरी एकै ठाउँमा जोडिसकेपछि हैन, जोडिसकेपछि हामीसँग यस्तो आकृति बन्यो। हेर्नुहोस् हैन, हामीसँग
यस्तो आकृति बन्यो भने कि बनेन हेर्नुहोस् त। यसलाई हामीले जोड्यो भने हैन, यसरी जोड्दाखेरि हामीसँग यस्तो आकृति बन्छ हैन। यो आकृति भनेको के हो त? यस्तो आकृति बन्छ हामीसँग हैन। यसलाई म टाँस्छु यहाँ हैन, एकै ठाउँमा मिलाएर यसलाई म टाँस्छु। हेर्नुहोस् त यहाँ टाँस्दाखेरि कस्तो बन्छ आकृति। हेर्नुहोस् त यस्तो आकृति बन्यो भने के बनेन हो। यो आकृति के हो त भन्नुहोस् त ल। हो यही आकृति के हो त भन्दाखेरि चाहिँ के को हो, के को आकृति हो यो? हो यही आकृति नै आज हामी छलफल गर्न गएछौँ। यो आकृतिलाई हामीले के भन्छौँ भने सोली भनेर भन्छौँ हैन। यसलाई हामी के भन्छौँ त? सोली भन्छौँ। अब यो आकृतिमा हैन, यसलाई हामीले सोली भन्छौँ। सोली त्यसो भए यस्तो आकृति भाइ बहिनीहरूले हेर्नु भएको छ कि छैन भन्नुहोस् त? हो हेर्नु भएको छ। के हो त? हो आइसक्रिमको कोन हो। आइसक्रिमको कोन हो यो हैन। यो के हो भन्दाखेरि आइसक्रिम कोन हो। यो यस्तो आकृति आइसक्रिम कोन हो। त्यस्तै गरेर मैले यहाँ भाइ बहिनीलाई देखाउँछु। यो हेर्नुहोस् त, यो पनि के हो त? सोली हो। यो पनि सोलीको आकृति हो कि हैन। अब यहाँ हेर्नुहोस् यो सोलीको आकृति हैन र मैले बनाएको सोलीको आकृति हेर्नुहोस् हैन। यसलाई हामीले यसरी राख्यो भने यो सोलीको के हो भन्दाखेरि चाहिँ यो सोलीको के हो त? आधार हो। यो सोलीको के हो? यो आधार हो। यो आधार कस्तो छ हेर्नुहोस् त। यो आधार कस्तो छ? हो यो आधार कस्तो छ त? वृत्ताकारको छ हैन। सोलीको आधार कस्तो हुन्छ त? वृत्त हुन्छ। त्यसपछि अब यो हेर्नुहोस् त, यो भाग कस्तो छ त यसको? यो भाग कस्तो छ त? यो भाग हैन, यो भाग कस्तो छ त? वक्र छ। त्यसैले हामी के भन्छौँ भने सोलीको सतह कस्तो हुन्छ त? वक्र हुन्छ। सोलीको सतह कस्तो हुन्छ? वक्र हुन्छ। वक्र भने के? जस्तै भनौँ यो एउटा के हो त हैन, यो कस्तो समतलीय सतह हो कि हैन। यो समतलीय यो कागज कस्तो छ त? समतलीय सतह छ। तर यो सोली कस्तो छ हेर्नुहोस् त। यसको यो सतह कस्तो छ त? समतलीय छ? छैन नि। यो कस्तो छ त? तपाईँले उताबाट हेर्नुभयो भने यस्तो किसिमको छ नि हैन। यस्तो किसिमको हेर्नु छ नि यस्तो हो कि हैन। यो भने के हो त? वक्र हो नि त नि हो। त्यसैले हामी के भन्छौँ भने यसको यो सतह कस्तो हुन्छ त? वक्र हुन्छ। त्यसपछि यसको यो बिन्दु जुन छ नि, यो बिन्दु, यो सोलीको जुन यो बिन्दु हो माथिको टुप्पो, यसलाई हामीले के भन्छौँ भने सोलीको यसलाई के भन्छौँ भने कुना भन्छौँ हामीले। यसलाई सोली कुना के भन्छौँ? कुना भन्छौँ। त्यसलाई इङ्ग्लिसमा हामीले के भन्छौँ त? सोलीको हामीले के भन्छौँ यसलाई चाहिँ भर्टेक्स भनेर भन्छौँ हैन। हो यो सोलीमा यो के हो त? सोली भइहाल्यो हो कि हैन। हामीले सोली यसरी हामीले के गर्छौँ भने कागजबाट हामीले निर्माण गर्न सक्छौँ। अब यहाँ हामी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, सोली मैले यहाँ भाइ बहिनीलाई बनाएर देखाएँ हैन। अब यहाँ हेर्नुहोस् त सोलीको परिचय भनेर म यहाँ भन्छौँ। सोलीको परिचय गरेर के भन्छौँ त? सोली एउटा ठोस आकृति हो जसका आधार वृत्ताकार हुन्छ हैन। यी कस्तो आकारको छ त? वृत्ताकारको छ। त्यसले यहाँले कस्तो छ? यो वृत्ताकारको छ। त्यसले यसको आधार के हो त? वृत्ताकार भइहाल्यो। अनि यसका सतहहरू, यसका सतह के छ त? वक्र रूपमा बढेको हुन्छन् हैन। यसका सतह कस्तो हुन्छ त? वक्र रूपमा रहेको हुन्छ। मैले अघि पनि भाइ बहिनीलाई भने तपाईँले हेर्नु भने यस्तो किसिमको छ यसको सतह छ कि छैन? हेर्नुहोस् त यो सतह कस्तो छ त? वक्र छ नि हैन। कस्तो छ यो सतह? वक्र छ नि यो त हैन त। हो यसको सतहहरू वक्र रूपमा रहेको हुन्छन्। यसका वक्र सतह एउटा बिन्दुमा मिलेको हुन्छ। यी सबै सतहहरू के छ त? एउटा बिन्दुमा मिलेको छ कि छैन? हेर्नुहोस् त ल। यो सबै सतहहरू के छ? एउटा बिन्दुमा मिलेको छ कि छैन? यो सबै सतहहरू के छ त? एउटा बिन्दुमा मिलेको छ है। हो यसरी मिलेको हुन्छ जसलाई सोलीको हामी के भन्छौँ? कुना भन्छौँ। के भन्छौँ? सोलीको कुना भन्छौँ। कुनालाई के भन्छौँ हामीले? शीर्ष बिन्दु पनि भनिन्छ। इङ्ग्लिसमा हामी के भन्छौँ त? भर्टेक्स भन्छौँ हैन। अनि सोलीको उदाहरण लिँदा हामीले आइसक्रिम कोनलाई लिन सकिन्छ। हो भाइ बहिनीले अघि नै मैले सोधेँ हैन भाइ बहिनीहरूलाई, भाइ बहिनीले यस्तो आकारको हैन आकृति हेर्नु भएको छ कि छैन भन्दाखेरि भाइ बहिनी के भन्नुभयो त? हेरेका छौँ। के हो भन्दाखेरि सोद्धाखेरि भाइ बहिनी के भन्नुभयो? आइसक्रिम कोन भन्नुभयो। हो आइसक्रिम कोन के हो त? यो सोलीको आकार हो है। त्यस्तै गरेर अब यसलाई हामीले सोलीलाई हैन इङ्ग्लिसमा हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ सोलीलाई हामीले इङ्ग्लिसमा चाहिँ कोन भन्छौँ हैन। सोलीलाई हामीले इङ्ग्लिसमा के भन्छ? कोन, CONE कोन भनिन्छ है। भनेपछि अब हामीले सोलीको बारेमा हामीले के हो छलफल गर्यो। सोली के हो त? एउटा ठोस आकृति हो है। यसको आधार कस्तो छ त? वृत्ताकार छ। यसको सतह कस्तो छ त? वक्र सतहको छ हैन। अनि यी सबै वक्र सतहहरू कहाँ मिलेको छ त? एउटा बिन्दुमा मिलेको छ हो कि हैन। त्यो बिन्दुलाई हामीले सोलीको के भन्छौँ त? कुना भन्छौँ। त्यसपछि
अब सोलीको उदाहरण दिँदाखेरि भाइ बहिनीहरूले के भन्नुभयो त आइसक्रिम कोन भन्नुभयो, सोलीको उदाहरण हो। त्यस्तै गरेर हामीले के गर्छौँ भने यस्ता यी तेलहरू राख्ने जुन हुन्छ नि सोली हैन, यो सोली पनि के हो त, यो सोली यो के हो त हैन, उदाहरण भइहाल्यो। त्यस्तै गरेर भाइ बहिनीहरू अब भाइ बहिनीहरूको हामीले जन्मदिन मनाउँदाखेरि भाइ बहिनीहरूले जुन एउटा टोपी लगाउँछौँ नि जन्मदिनमा, त्यो टोपी पनि के हुन्छ त सोली आकारकै टोपी हुन्छ नि हैन। हो यसरी यो सोलीको हामीले परिचय भन्यौँ। सोलीलाई चाहिँ हामीले चित्रमा कोर्दाखेरि कस्तो देखाउँछौँ, यो सोलीको चित्र हो, यस्तो हुन्छ सोलीको चित्र हैन। यो आकारबाट हामीले भन्न सक्छौँ सोलीको चित्र कस्तो हुन्छ भन्दाखेरि यस्तो किसिमको सोलीको चित्र हुन्छ हैन। यो सोलीको के हो त आधार भइहाल्यो, यसलाई हामीले सोलीको आधार भन्छौँ, जुन चाहिँ कस्तो हुन्छ वृत्ताकार हुन्छ। त्यसपछि सोलीमा के हुन्छ त यो सतह हुन्छ जुन चाहिँ वक्र सतहको हुन्छ, सोलीको यो कुना भइहाल्यो हैन, जसलाई हामीले सोलीको भर्टेक्स भनेर भन्छौँ है। अब सोलीको निर्माण जुन मैले भाइ बहिनीलाई सोली यो कागजबाट निर्माण गरेर देखाएँ मैले कसरी गर्ने। अब यसको मैले चरणहरू यहाँ मैले भने, तलका चरणहरू अपनाएर A4 साइज पेपरबाट सोली हामीले एउटा सोलीको निर्माण गर्न सक्छौँ। सर्वप्रथम हामी के भन्छौँ त A4 साइज पेपरमा हैन कम्पास तथा पेन्सिलको प्रयोग गरी एउटा वृत्त खिच्छौँ। पहिला हामीले के गर्छौँ त एउटा यस्तो वृत्त खिच्छौँ, खिचेन हो, एउटा हामीले वृत्त खिच्छौँ। त्यसपछि सो वृत्तमा हैन वृत्तको केन्द्रबिन्दुबाट अर्धव्यास खिचेर एउटा क्षेत्रक बनाउँछौँ। यो जुन हामीले अर्धव्यास खिचेर हामीले यो सोलीको यो वृत्तको भाग निकाल्यौँ, त्यसलाई हामीले क्षेत्रक भन्यौँ हैन। अनि यो भाग जुन छ मैले यहाँ यसलाई ओ नाम दिएँ, यसलाई एले यसलाई बीले भनेपछि OAB भयो कि भएन। यो जुन भागले एउटा यसबाट हामीले सोली बनाएको हो कि हैन, हो भनेपछि यो भाग जुन छ यो भागलाई हैन कैँचीले काटेर हामीले वृत्तबाट अलग गऱ्यौँ। यसरी हामीले अलग गरेर यो बनायौँ है। त्यसपछि हामी के गर्छौँ भने यो भागको चाहिँ OA यो किनारा र यो OB यो किनारा दुईटैलाई हामीले के गर्छौँ भने जोड्यौँ एकै ठाउँमा। यसरी हामीले एकै ठाउँमा के गरेर जोड्यौँ यसरी हैन। जोडिसकेपछि हामीसँग के भन्दाखेरि एउटा ठोस आकृति निर्माण भयो। यो ठोस आकृति के हो त हाम्रो सोली हो। यसरी मैले यहाँ चित्र पनि देखाएको छु। पहिले वृत्त बनायौँ, यो वृत्तबाट हामीले के गर्यौँ दुईटा हामीले के गर्यौँ त अर्धव्यास हैन OA र OB खिच्यौँ र हाम्रो यो AOB यो भाग चाहिँ वृत्तको हामीले कैँचीले काटेर हैन कैँचीले काटेर हामीले निकाल्यौँ। जुन भाग चाहिँ यो भइहाल्यो, यो OAB भयो यो भाग। अनि यो OA किनारा र यो OB किनारा यो दुईटैलाई हामीले जोड्दाखेरि यी यहाँ जोडेर देखाएका छौँ। OA र OB एकै ठाउँमा जोड्दाखेरि यस्तो के भयो त हाम्रो ठोस आकृति तयार भयो हैन। यही ठोस आकृति के हो भन्दाखेरि चाहिँ हामीसँग के हो त सोली हो। ल सोलीको बारेमा हामीले यहाँ छलफल गऱ्यौँ हैन। सोलीको नमुना पनि हामीले भन्यौँ। त्यस्तै गरेर अब हामीसँग अर्को के छ भन्दाखेरि चाहिँ यहाँ बेलना भनेर छ हैन। बेलना भनेको कस्तो हो त, अब यहाँ हेर्नुहोस् त बेलना भनेको के हो भन्दाखेरि चाहिँ हामीसँग यहाँ के छ भन्दाखेरि चाहिँ एउटा यो के हो त भन्दाखेरि चाहिँ एउटा हैन समतलीय सतह भएको यो कागज हो। यो कागज कस्तो छ त कुन आकारको छ हेर्नुहोस् त, यो कागज कुन आकारको छ भन्दाखेरि चाहिँ यो कागज के छ त हामीसँग आयताकारको छ हैन। हो अब यो कागजलाई हामीले के गर्छौँ भने यो कागजको जुन आयताकार भएपछि यो किनारा र यो किनारालाई हैन र यो किनारा के छ त उसको अनुरूप छ हैन बराबर छ भनेपछि यो किनारा र यो किनारालाई हामीले एक ठाउँमा हैन मिल्ने गरी यसरी हामीले जोड्यौँ भने हाम्रो कस्तो आउँछ त यस्तो सेप आउँछ। यस्तो सेप भने कस्तो सेप हो भन्दाखेरि यो सेप हो। हेर्नुहोस् यस्तो सेप आयो कि आएन, किनारालाई हामीले जोड्यौँ भने यस्तो सेप आयो हो कि हैन। हो यही सेपलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ बेलना भनेर भन्छौँ। भाइ बहिनीहरू तपाईँहरूले तल्लो कक्षामा पनि बेलनाको बारेमा पढ्नु, बेलनाको नमुना बारेमा पढ्नु भएको छ नि त, बेलनाको आकार बेलनाको चित्र हेर्नु भएको छ हैन। हो यो चाहिँ के हो त बेलना हो। बेलनामा अब के हुन्छ यसबाट हामीले यसलाई भनेको कस्तो भने यस्तो किसिमको हुन्छ बेलना। हेर्नुहोस् यो के हो त बेलना भइहाल्यो। अब यो बेलनामा के हुन्छ भन्दाखेरि चाहिँ यो के हो त बेलनाको आधार हो। किन बेलनालाई हामीले यसरी राख्यो भने यो ठ्याक्क अडे कि अडेन हो। यसरी अडेपछि यसलाई के भन्छ बेलनाको हामीले आधार भन्छौँ। यो आधार कस्तो छ हेर्नुहोस् त, यो आधार कस्तो छ यो हो वृत्ताकारको छ है किन। त्यसरी ठ्याक्कै यसको यो हैन विपरीतमा रहेको यो आकार यो पनि कस्तो छ त हेर्नुहोस् त कस्तो छ वृत्ताकार छ। भनेपछि बेलनामा के हुँदो रहेछ भन्दाखेरि चाहिँ दुईवटा आधारहरू हुन्छ जुन चाहिँ के हुन्छ भने वृत्ताकारको हुन्छ।
अब बेलनाको यो के हो भाग, यो भाग कस्तो छ भन्दाखेरि चाहिँ यो भागलाई हामीले बेलनाको सतह भन्छौँ। यो सतह कस्तो छ बेलनाको भन्दाखेरि चाहिँ वक्र सतह छ। किन वक्र सतह छ भन्दाखेरि चाहिँ यो हेर्नुहोस् त, यो कस्तो सतह हो त, यो कस्तो समतल्य सतह हो कि होइन? तर यो सतह कस्तो छ त, समतल्य छ छैन नि? तपाईँहरू उताबाट हेर्नु भने यस्तो किसिमको छ कि छैन? यो भने के हो त, कर्भ हो नि होइन, वक्र हो नि, वक्रलाई हामी इङ्ग्लिसमा के भन्छ भने कर्भ भन्छौँ नि। यो कर्भ परेको छ कि छैन? हो, यस्तो किसिमको छ कि छैन है? हेर्नुहोस् त सबै सतहहरू कस्तो छ त, वक्र छ नि। हो, त्यसैले बेलनाको सतह कस्तो हुन्छ त, वक्र सतहको हुन्छ है। त्यसैले हामी के भन्छौँ भने बेलना होइन एउटा कस्तो भन्दाखेरि चाहिँ ठोस आकृति हो है। यहाँ हामी बेलनाको परिचय दिँदाखेरि हामीले बेलना त्यसरी कसरी बनायौँ भन्दाखेरि चाहिँ एउटा हामीले के गर्यौँ त, यो कागज लियौँ होइन, आयताकार कागज लियौँ। आयताकार कागज लिइसकेपछि यसको लम्बाइतिरको जुन दुईवटा किनारा छ त्यो दुईवटा किनारालाई एक ठाउँमा होइन मिल्ने गरिकन हामीले यसरी जोड्यौँ भने होइन जुन आकार बन्छ, यो आकार बन्छ, यो आकार के हुन्छ त, बेलनाकार हुन्छ। जुन आकार बन्छ त्यो चाहिँ के हुन्छ, बेलनाकार हुन्छ। अब यसको जुन सतह जुन छ यो सतह के हुन्छ भने ठ्याक्क यसको कस्तो हुन्छ भन्दाखेरि चाहिँ वृत्ताकारको हुन्छ। भन्दाखेरि हामीले यसलाई होइन गऱ्यो भन्दा यसलाई हामीले ठ्याक्क नाप्दाखेरि कस्तो बन्छ भने एउटा वृत्त किसिमको हामीको आउँछ होइन। यस्तो किसिमको हामीले यसको आधार पाउँछौँ होइन। यस्तो आधार भएको हामीले बेलनाको के पाउँछौँ त, आधार पाउँछौँ हामीले होइन। बेलनाको आधार कस्तो हुन्छ, वृत्त हुन्छ है। कतिवटा हुन्छ त, दुईवटा हुन्छ होइन, दुईवटा हुन्छ। यस्तो आकारको हामीले पाउँछौँ होइन। यो भन्दाखेरि यो बेलनाको यस्तो, यसमा चाहिँ यसको साइज यसरी हामीले हाल्दाखेरि चाहिँ ठ्याक्क यस्तो किसिमको हामीले के हुन्छ बेलनाको चाहिँ आधार हामीले पाउँछौँ। हो, यो चाहिँ के हो त, बेलनाको एउटा नमुना हो यो होइन। अब हामीले बेलनाको परिचयको बारेमा भन्छौँ। बेलना एउटा ठोस वस्तु हो जसका आधारहरू वृत्ताकार हुन्छ। यी आधार भइहाले कस्ता छन् त, वृत्त छन्, वृत्ताकार हुन्छ र दुईवटा के हुन्छ त, यो एउटै इक्वल समान हुन्छ। त्यसले हामी के हुन्छ भने आधार चाहिँ समानान्तर हुन्छ। वृत्ताकार र समानान्तर भई सतह वक्र सतहको रूपमा बनेको हुन्छ। यो सतह भइहाल्यो उसको बेलनाको, यो कस्तो हुन्छ त, वक्र हुन्छ। मैले अघि नै देखाएँ भाइ बहिनीहरूलाई, यो चाहिँ कस्तो छ त, यो समतल्य छ, तर यो चाहिँ कस्तो छ भने समतल्य छ छैन नि, कस्तो छ त, यो वक्र छ। हो, वक्र रूपमा रहेको हुन्छ। बेलनालाई इङ्ग्लिसमा हामी के भन्छ भने सिलिन्डर भन्छौँ। बेलनालाई इङ्ग्लिसमा हामीले सिलिन्डर भन्छौँ। बेलनाको उदाहरण दिँदाखेरि हामी के भन्छौँ भने जस्तै काठको मुढा होइन, त्यस्तै गरेर हामीले पाइप जुन हाम्रो होइन खाने पानी ल्याउने पाइप हुन्छ त्यो पाइप भइहाल्यो। अथवा चाहिँ हामीले के भन्छ उसमा बिजुली को तार लैजाँदाखेरि हामीले जुन पाइप युज गर्छ त्यो पाइपहरू हो होइन। त्यस्तै गरेर अर्को नमुना दिँदाखेरि हामीले ढुङ्ग्रो जुन आगो फुक्ने जुन ढुङ्ग्रो हुन्छ त्यो पनि कस्तो हुन्छ भने बेलनाकार हुन्छ। त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, जस्तै भनौँ यो भइहाल्यो होइन, यो कस्तो छ त, यो पनि के हो त, बेलनाकार छ नि, छ कि छैन हेर्नुहोस् त होइन। यो के हो त, यो ग्लु स्टिक हो। यो ग्लु स्टिक पनि कस्तो त, बेलनाकार छ नि। हो, त्यस्तै गरेर यो हेर्नुहोस् त, यसको आकार यो आकार कस्तो छ त, यो यति भाग कस्तो छ हेर्नुहोस् त, यति भाग पनि के छ त, यो बेलनाकारको छ नि त छैन। हो, बेलनाकारको छ भनेपछि होइन बेलना के भयो भन्दाखेरि एउटा ठोस आकृति भइहाल्यो। जुन ठोस आकृतिको आधार के हुन्छ भने वृत्ताकार हुन्छ। कतिवटा वृत्ताकार हुन्छ त होइन, दुईवटा हुन्छ होइन, र दुईवटा के हुन्छ त, समानान्तर हुन्छन्। त्यसपछि यसका सतह कस्तो हुन्छ त, वक्रको रूपमा हुन्छ होइन, वक्र सतहको रूपमा हुन्छ यसका सतह चाहिँ है। अनि यसलाई इङ्ग्लिसमा हामीले के भन्छ भने सिलिन्डर भनेर हामीले भन्छौँ होइन। बेलनाको खोक्रा नमुनाको निर्माणमा हामीले के रहेछौँ, तलका चरणहरू अपनाएर A4 साइज पेपरबाट हामीले एउटा बेलनाको खोक्रा नमुना निर्माण गर्न सक्छौँ होइन। सर्वप्रथम हामीले एउटा A4 साइज पेपर आयतकार रूपमा रहेको लिन्छौँ, त्यो लियौँ। त्यसपछि उक्त पेपरलाई हामीले दुईवटा वृत्तहरूको परिधिमा होइन पढ्ने गरी बेरौँ। त्यसपछि पेपरका धारहरूलाई, धार भने किनारालाई होइन, किनारा कुन त, एकको अर्को विपरीतमा रहेको किनारा एक आपसमा सिधा हुने गरिकन टाँसौँ। यसरी निर्माण भएको वस्तु के हो त, बेलनाको होइन आकार हो। जुन यहाँ हेर्नुहोस् त, यो एउटा के हो भन्दाखेरि चाहिँ यो आयतकार एउटा पेपर भइहाल्यो।
यो आयताकार पेपरलाई हामीले यो किनारा र यो किनारा दुईटालाई हामीले फोल्ड गरेर यो दुईटा के छ वृत्ताकार छ, वृत्ताकारमा पढ्ने गरिकन हामीले फोल्ड गर्यो भने यस्तो किसिमको हैन चित्र तयार हुन्छ र यसलाई चाहिँ हामीले फेरि तयार गर्दाखेरि र यसको दुईटा किनारालाई हामीले जोड्यो भने यो बेलना हामीले तयार गर्न सक्छौँ। यसरी चाहिँ हामीले के गर्छौँ भने बेलनाको हैन नमुना हामीले चित्रबाट पनि हामीले देखाउन सक्छौँ। भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू आज हामीले के गर्यो भन्दाखेरि चाहिँ यो हाम्रो ठोस आकृति जुन छ, ठोस आकृति अन्तर्गत हामीले सोली र बेलनाको जुन नमुना भन्यो त्यो नमुनाको बारेमा हामीले आज अध्ययन गऱ्यौँ। भाइ बहिनीहरू आजको कक्षा सिकाइबाट भाइ बहिनीहरूले जुन सिक्नुभएको सोली र बेलनाको नमुना कसरी तयार गर्ने, सोली र बेलनाको परिचयको बारेमा, सोली र बेलनामा के हामीले पाउँछौँ त ती बारेमा भाइ बहिनीहरूले अध्ययन गर्नुभयो र भाइ बहिनीहरूसँग भएको जुन पाठ्यपुस्तक छ, पाठ्यपुस्तकको अभ्यासको हैन 5 र अभ्यासको 5.1 मा भएको जुन क्वेसन जुन छ हाम्रो क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8 मा त्यही कुराहरू सोलीको परिचयको बारेमा, त्यसपछि सोलीको हैन नमुनाको चित्र बनाउने बारे, त्यसपछि बेलनाको परिचयको बारेमा र बेलनाको नमुना चित्र बनाउने बारेमा हामीलाई प्रश्नहरू दिएको छ। त्यो भाइ बहिनीहरूले मजाले सजिलैसँग चाहिँ त्यसको चाहिँ हैन उत्तर चाहिँ लेख्न सक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यति भन्दै आज भाइ बहिनीसँग बिदा हुन्छु। नमस्कार।